आदरणीय दर्शकबिन नमस्ते। मेकिङ नेपाल मिडियाको समय भन्ने यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म देव नेपाल। त दर्शकबिन, यो समयलाई तौलिने क्रममा, यसलाई नाप्ने क्रममा, यसलाई जोख्ने क्रममा अनि यसको अनुसन्धान गर्ने क्रममा 2007 सालदेखि त्योभन्दा अगाडिको राणा शासनदेखि त्यसपछि 2017 सालको पञ्चायती व्यवस्थादेखि 46 साल हुँदै अहिलेसम्म आएका व्यवस्थाहरूलाई नजिकबाट हेर्दै जोख्दै अब्जर्भेसन गर्दै ल्याउँदाखेरि जनताहरूले के उपलब्धि पाए र के प्राप्त भयो र के कुराहरू गुमेर गएको छ, यिनै कुराहरूको लेखाजोखा यस समयमा हामीले हाम्रो बरगत बुट्टाले भ्याएसम्म यसको लेखाजोखा गर्नेछौँ र समय समयमा सान्दर्भिक व्यक्तित्वहरूलाई यस स्टेजमा ल्याएर निम्त्याएर हामी यसको विचार विमर्श गर्नेछौँ। यसमा मलाई एकजना राष्ट्र कविको एउटा कविताको सम्झना आयो। हे तन्नेरी उठन अब त पृथ्वी तीन बित्ता उचाली। र यही लेखाजोखा गर्ने क्रममा देश र जनताले यतिका धेरै परिवर्तन हुँदै आउँदाखेरि के पायो र अहिलेसम्म आउँदाखेरि देशको राजनीतिलाई नियाल्ने हो भने दिन बा दिन कमजोर भएर जाँदै अहिले हुँदै छिमेकी राष्ट्रहरू जस्तो कङ्गाल हुने दिनसम्म आइपुगेको छ। यसको जिम्मेवार को हो? कसले जवाब दिने? कतिपय सुनेर बुझेर पनि चुप लागेर बसिरहेका छन्, कतिपयले मनन गर्छन्, बोल्न सक्दैनन्। यिनै कुराहरूको प्रतिनिधित्व गरेर हे तन्देरी उठन पृथ्वी तीन बित्ता उचाली भन्ने एकजना कविको धारणासहित यो समय चक्रमा एकजना तन्देरी यस्ता आउनुभएको छ जो सामाजिक अभियन्ता हुनुहुन्छ र आम युवा समूहको नेतृत्व गर्दै यो अहिलेको सम्मको परिवेशको राजनीतिलाई परिवर्तन गर्नलाई विशेष गरेर बहुदलीय व्यवस्था प्राप्ति पछिका उपलब्धिहरूको पुनर्मूल्याङ्कन गर्दै देशले के पायो, खोइ वीरगन्जको चिनी कारखाना अनि भ्रिकुटी कागज कारखाना अनि गैँडा चुरोट कता गयो, हेटौँडाको कपडा उद्योग कहाँ गयो अनि बाँसबारी छाला जुत्ता कता गए, ती अझै बढ्नु पर्थ्यो कि घट्नु पर्थ्यो? यिनै कुराहरूलाई मनन गरेर आजभोलि विभिन्न जातिका नाममा भोट ब्याङ्कको खेती गरेर सत्तामा पुगेर रातारात आफन्तवाद र नातावाद अनि कृपावादलाई प्रोत्साहन दिँदै राजनीतिक वृत्तमा फस्टाएको यो झोले परम्परालाई नजिकबाट औल्याइरहेका हेरिरहेका युवा एकजना आम युवा समूहका संयोजक तथा सक्रिय कार्यकर्ता आज हाम्रो यस कार्यक्रममा आउनुभएको छ र उहाँ हुनुहुन्छ सोम शर्माजी। त आदरणीय दर्शकबिन, यिनै परिवेशमा रहेर आज उहाँसँग हामी वर्तमान परिवेशमा र आउँदै गरेको संसदीय निर्वाचनमा फेरि पनि यस्तै गल्ती गर्ने कि वा यही व्यवस्था ठिक छ कि वा अर्को परिवर्तन ल्याउनुपर्छ भन्ने आशयका बीच आज हामी कुरा गर्नेछौँ र आउनुहोस् उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यो मेकिङ नेपालको यो समय भन्ने कार्यक्रममा। यहाँलाई धन्यवाद तपाईँ सम्पूर्ण परिवारलाई। अनि आजभोलिको दिनचर्या के छ, कसो छ? देश त एकदमै आक्रान्त छ भन्ने बजारमा हल्ला चलिराखेको छ। युवाहरूको जमात के गर्दैछन्, कता गर्दैछन्? अब तपाईँ चाहिँ आम युवा समूहको सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ। युवाहरूको भूमिका कस्तो रहला, अब कस्तो होला, अबको परिवेश कसरी कल्पना गर्दै हुनुहुन्छ? यसो सबैभन्दा पहिला हामीले पटक युवा भनिरहेका छौँ, हामी हिँडिरहेका छौँ होइन। सबैभन्दा पहिला युवाको व्याख्या गर्नु जरुरी छ। हामीले युवा भन्दै गर्दा उमेर समूहको युवा हो कि विचारको युवा हो, त्यसलाई हामीले ध्यान दिनुपर्छ। हामी उमेर समूहको मात्र कुरा गऱ्यो, त्यसलाई मात्र हामीले चाहिँ डिभाइड गऱ्यो भने त्यसले चाहिँ राम्रा विचार भएका तर अलि उमेर पुगेका मान्छेलाई हामीले अन्याय गरे जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी न्यायोचित तरिकाले काम गर्ने हो भने चाहिँ हामी जो मान्छेहरू चाहिँ विचार दिएर चाहिँ यो देशको एउटा विकास नीतिमा
यो देशको विकास नीतिमा उल्लेख्य भूमिका निर्वाह गर्न खोज्नु भएको छ। उहाँहरूलाई पनि हामीले युवाको वर्गमा राखेर हिँडेका छौँ। यसर्थ अहिलेको लेटेस्ट परिस्थितिमा हामी यो देशलाई बुढा भन्दा पनि यो देशलाई पुराना पार्टी जुन पार्टीले पटक पटक राम्रो काम गर्छु भनेर हिँडे तर गरेनन्, त्यस कारणले गर्दा अब यिनीहरू पार्टीको विकल्प अर्को मान्छे आउनुपर्छ, अर्को शक्ति आउनुपर्छ भनेर हामी लागेका छौँ। त्यो शक्तिको अर्थमा युवा पनि हुनसक्छ। त्यो युवाको जमातमा एउटा वृद्ध अथवा चाहिँ एउटा भन्नाले विचारको युवा भन्नुभयो तपाईँले, उमेरको क्याटेगोरी भन्नु भएन। अब यो विचारको भन्नाले अब तपाईँहरूसँग सहमत हुने चाहिँ भनौँ 70 वर्षकोलाई पनि हामीले के युवा भन्ने कि कसो भन्ने अलिकति कुरा स्पष्ट आज यसो गर्नुपर्छ। नजिकै छिमेकमा रहेको एउटा भारत, संसारको ठुलो देश अमेरिका, संसारको अर्को ठुलो देश चाइना, त्यहाँका राष्ट्रपति हेर्नुहोस् जो बाइडन, नरेन्द्र मोदी, सी जिङपिङहरूलाई हामीले युवा भन्ने कि वृद्ध भन्ने त? उनीहरूलाई वृद्ध भन्ने कि युवा भन्ने? पहिलो प्रश्न त्यहाँ आउँछ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने हामीलाई हाम्रो देश बिग्रियो, बुढाले मात्र किन बिग्रियो भन्ने चाह्यो भने पटक पटक एउटै मान्छे मात्र गयो शासन गरिरह्यो। हामीले यो व्यवस्था, हामीले यो एउटा निर्वाचन प्रणाली कसरी निर्धारण गरेका थियौँ र कसरी लागू गरेका हौँ भने एक पटकमा जनताले के अरे भोट हालेर संसदमा पुर्याएपछि त्यसको पदावधि 5 वर्ष हुन्छ। तर त्यहाँ बसेका मान्छेले के सोच्दिए, त्यहाँ गएका मान्छेले के सोच्दिए भने अब म एकचोटि गएँ भने मेरो सधैँभरिको यो ठाउँ मेरो ठाउँ हो, यो कुर्सी मेरै लागि हुनुपर्छ, यहाँ म सधैँभरि टाँसिएर बस्ने हो भन्ने खालको एउटा सोचले ग्रस्त भएर उनीहरू अब सधैँभरि त्यहाँ टाँसिनको लागि विभिन्न हत्कण्ड अपनाउन थाले। त्यस कारणले गर्दा उनीहरूले जनताको निमित्त, जनताको म्यान्डेटको लागि भन्दा पनि आफ्नो र आफ्ना वरिपरिका म्यान्डेटको लागि मात्र काम गर्न थाले। उनीहरूको बिस्तारै उमेर पनि बढ्दै गयो। उनीहरूले चाहिँ उमेर बढेपछि मैले नयाँ पुस्तालाई दिनुपर्छ, नयाँ मभन्दा राम्रो मान्छेलाई दिनुपर्छ भन्ने सोचेनन्। उनीहरू सधैँभरि त्यही कुर्सीमा फेभिकल लगाएर टाँस्ने मात्रै कुचेष्टा गरे। त्यस कारणले गर्दा नेपालको परिप्रेक्ष्यमा अब बुढाको काम छैन है, अब पटक पटक गएका मान्छेको काम छैन, अब नयाँ अनटेस्टेड मान्छे आउनुपर्छ भन्ने हामीले आवाज उठाएको यहाँ युवा मात्र। यसरी युवालाई चाहिँ हामीले यसरी यो जसरी अब चाहिँ भनौँ न 46 सालदेखि बहुदल आयो भनौँ न, बहुदल आएपछि एक प्रकारको नेपाली राजनीतिमा तरङ्ग आयो। यो परिस्थितिले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि यो प्रक्रियाले जुन ठाउँमा पुग्नु पर्ने थियो त्यो ठाउँमा देश पुर्याउन नसकेको भन्ने चाहिँ आजका युवाहरूको निष्कर्ष यस्तो छ। अब सुरुबाटै पनि हाम्रो राणा शासन जब फालियो 7 सालमा र त्यसपछि 46 सालमा जनआन्दोलन भयो। फेरि एउटा कुरो यहाँ बोल्दै भए पनि राणा शासनमा पनि त केही कुरा भनौँ न, राणा शासन एउटा इतिहास भएको छ होइन। हामीले अब पहिला जुन ढङ्गले पढ्यो एउटा पाटो रह्यो, तर पनि राणा शासनमा पनि उल्लेख्य कुराहरू त भएका रहेछन् नि त, त्यसलाई चाहिँ हेर्ने कि नहेर्ने हामीले नकारेकै छैनौँ। राणा शासनलाई उल्लेख्य भूमिका भए के भयो भन्ने हामी नकारेकै छैनौँ। राणा शासन किन उखालियो, किन नेपालबाट सुरु भयो भनेपछि राणा र राजा शासनको कुरा गरौँ न। जब जनताको अधिकार कुण्ठित हुन थाले, जनताले बोल्न, बस्न, खान र लाउन पाउने अधिकारमा उनीहरूले चाहिँ हस्तक्षेप गर्न थाले, तब मात्र जनतालाई अब यो स्वीकार छैन हाम्रो शासन भने हो। राणामा पनि र 62-63 को आन्दोलनमा पनि, 46 सालको आन्दोलन पनि राजाले अथवा चाहिँ प्रजातन्त्रलाई फेरि चाहिँ आफ्नै अधीनमा ल्याएपछि राजा महेन्द्रले त्यतिखेर चाहिँ फेरि यो जनताको अधिकार खुसियो भनेर फेरि आन्दोलन गरेको र 62-63 मा पनि राजा त यत्रो सदियों वर्षसम्म चलेको राजा शासन त सुरुवातदेखि नै राजा शासन थियो नि त। यो राजा शासनलाई हामीले जब ज्ञानेन्द्र शासन आए, ज्ञानेन्द्रको एउटा शासन हत्याए, ज्ञानेन्द्र आफ्नो शासन चाहिँ हातमा लिए, त्यसपछि मात्र हामीले किन गर्नु पर्यो भन्दा उनले नेपालको संविधानलाई कुल्चेर शासन सत्तालाई आफ्नो संविधानमा कु गरेर भन्छौँ अझ, कु गरेर शासन सत्तालाई आफ्नो हातमा लिएर नेपालका सम्पूर्ण दललाई प्रतिबन्ध लगाएर एउटा चाहिँ जङ्गल पसेको माओवादीलाई जसरी भए पनि परास्त गर्ने नीतिको साथमा उनी अगाडि बढे। त्यसले गर्दा नेपालमा के भयो, दाजुभाइ बीच माराकाट सुरु भयो। हामीले चाहेको त त्यो अवस्था त थिएन, त्यो व्यवस्था त थिएन। त्यस कारणले गर्दा जब जनताको विपक्षमा, जनताको विरुद्धमा कुनै पनि शासकले शासन गर्न खोज्छ, त्यसको विरुद्धमा जनता आएका हुन्, त्यसको विरुद्धमा हामीले आवाज उठाउने हो। अब यहाँ त्यो अवस्थामा भएका विकास निर्माणका कामहरू अथवा चाहिँ राम्रा कामहरूलाई त हामीले अवमूल्यन गर्नै मिल्दैन नि त। हामीले विशुद्ध रूपमा
जब जनताले समस्या पर्छ तब मात्र त्यो व्यवस्था अथवा त्यसका त्यो प्रक्रियाहरू चाहिँ चेन्ज हुनुपर्छ भन्ने हामीले माग उठाएका छौँ। अहिले पनि गणतन्त्र आएको छ। गणतन्त्रमा त हिजोसम्म हामी राति 6-7 बजेपछि ढोका लाएर बस्ने मान्छेहरू आज हामी रातभरि मजाले हिँड्न सक्छौँ बाहिर। कसैको डर, कसैको सेनाले हाल्न, माओवादीले हाल्न भन्ने डर छैन। तर के भइदियो, जुन तरिकाले गणतन्त्र ल्याइयो, गणतन्त्र भनेको जनताको सार्वभौम सत्ता अधिकार चाहिँ जनतामा निहित हुनुपर्छ भनेर ल्याइयो। तर सम्पूर्ण अधिकार नेता र कार्यकर्तामा मात्र सीमित भयो। आज अस्ति भर्खरै एउटा रिसेन्टली उदाहरण हेर्नुहोस्, गण्डकी प्रदेशको बजेटका कुरा गर्नुहोस्, तपाईँको केन्द्रीय संसदको बजेटका कुरा गर्नुहोस्, आफ्ना व्यक्तिका, आफ्ना आमा बुवा, स्वर्गीय मातापिताको नाममा, आफ्ना वरिपरिका मान्छेको नाममा मात्र करोडौँ पैसा खर्च भयो। तर आज जनता खान नपाएर मरेका छन्, 100-200 रुपियाँको भात खान नपाएर मरेका छन्। ती जनताको लागि ठुलो, त्यो जनताको समस्या ठुलो हो कि आफ्नो ट्रस्ट एउटा चाहिँ पार्क बनाउने कुरा ठुलो हो। त्यस कारणले गर्दा अब यी नेताले जनताको निमित्त गएनन्, जनताका जनभावना विपरीत काम गरे। त्यस कारणले गर्दा हामी फेरि यिनै नेताको विस्थापन खोजेका छौँ, यो व्यवस्थाको विस्थापन खोजेका होइनौँ। हामीले यसरी बुझ्नुपर्छ। अब यो भन्नाले अहिलेको जुन परिपाटी छ, जुन एउटा जस्तो परिपाटीको विकास भएर आयो र अहिले अब हुँदै हुँदै अहिलेसम्म आउँदाखेरि गणतन्त्रको यो अवस्थामा आइपुग्दाखेरि अब विभिन्न हत्कण्डाहरू भए, विभिन्न कुराहरू भए, त्यो तपाईँ हामीले देखिरहेछौँ। अब यो सबै हुनलाई अब यसरी यो राजनीतिक उथलपुथल, यो नातावाद कृपावाद हुँदा हुँदै अहिलेसम्म आएर हाम्रो युवाहरूको मेन असन्तुष्टि यहाँ देखियो भन्ने तपाईँको कुरो आयो। र अब यसको जिम्मेदार को हो त? जस्तो कि अब भर्खरै अब श्रीलङ्कामा पनि यसरी चाहिँ आर्थिक रूपमा टाट पल्ट्यो भनेर चाहिँ नि हामीले विभिन्न माध्यमहरूले देखिरहेका छौँ। राष्ट्रपति भवनमै मान्छे पुगिसके होइन। अब नेपालको पनि विभिन्न इकोनोमिक्स विद्वानहरूले त्यही देखिरहेछन्। यसको जिम्मेवार चाहिँ को हो जस्तो आजको युवाको तर्फबाट तपाईँले कसलाई विचार गर्नुहुन्छ? यसको महत्त्वपूर्ण जिम्मेवारी बहसमा केही साथीहरूले, केही व्यवस्था विरोधी साथीले गणतन्त्र आउनु नै देशको लागि घाटा भयो भन्नुहुन्छ, कोही साथीले राजतन्त्र फाइन, अथवा केही साथीले चाहिँ अनेक बहस गर्नुहुन्छ। तर यसको यथार्थ जिम्मेवारी भनेको तपाईँ हामी मान्छे नै हो। हामीले पटक पटक नेतालाई गाली गर्छौँ, प्रधानमन्त्री गाली गर्छौँ, मन्त्री गाली गर्छौँ। तर के गर्छौँ? गलत गरे तिनीहरू आउँछन्, फेरि जिताएर पठाइदिन्छौँ। होइन, व्यवस्था पनि हो भन्छन् नि। जस्तो कि अब पहिला चाहिँ नि केन्द्रीय मन्त्रीमण्डल र 5 विकास क्षेत्रले देश चलेको होइन। अहिले अब हरेक ठाउँमा चाहिँ मुख्यमन्त्री, सभामुख, अब यी नेताहरू चाहिँ सानो देशमा ठुलो भयो। यो अहिलेको संविधान सभा आदि इत्यादिले गर्दाखेरि विभिन्न 7 जना मुख्यमन्त्री आदि इत्यादि गरेर यो व्यवस्था पनि त्यति सुइटेबल भएन भन्ने पनि त आवाज आछ नि त। यसबारेमा के हो? यस्तो कुनै पनि व्यवस्था सुइटेबल भएन भने त्यसलाई कोल्याप्स गरेर अर्कोतिर युटर्न मार्न त हामीले भएन नि त। व्यवस्था ठिक छैन भने त्यसलाई सुदृढीकरण गर्ने हो, त्यसलाई व्यवस्थित गर्ने हो। अब गणतन्त्र व्यवस्था ठिक छैन भन्दा बित्तिकै व्यवस्थालाई फालेर फेरि हामी पुरानै व्यवस्थामा जाने ठिक हो कि यही व्यवस्थालाई व्यवस्थित गर्ने? यही व्यवस्थाप्रति मान्छेको वितृष्णा किन जाग्यो? 62-63 हाम्रो राजा फालियो। त्यसपछि लगभग 72-73 सालसम्म व्यवस्थालाई एकदमै राम्रो मानिरहेको थियो। तर पछिल्लो समयमा यी जुन व्यवस्थाका मालिक बनेर गए, मालिक भनाउँदाहरूले चाहिँ गरेका विभिन्न हत्कण्डा, गरेका विभिन्न व्यवहारले गर्दा फेरि जनता रुष्ट भयो। त्यो रुष्टको प्रतिकार स्वरूप अब यिनीहरूलाई हटाउनुपर्छ भन्ने त प्रतिकारको ज्वाला स्वरूप चाहिँ व्यवस्था विरुद्ध आन्दोलन भएको हो। तर वास्तवमा भन्ने हो भने उनीहरूलाई पनि थाहा छ, जसले व्यवस्थाको विरोध गरेका छन् नि उनीहरूलाई पनि थाहा छ। हिजोको दिनमा एउटा मान्छे कुनै पनि एउटा शङ्कास्पद एउटा बाटोमा हिँडेको मान्छे घरमा पस्यो भने यो माओवादी हो कि दाइलाई मैले खाना खुवाएँ भने, पानी माग्यो भने, मैले आफै पनि भोगेको छु। हाम्रो घर ठ्याक्कै बाटोमा थियो। बाटोमा आएर एउटा कुनै मान्छेले, अपरिचित मान्छेले पानी माग्यो भने पानी दिन डर लाग्थ्यो। कतै यो माओवादी हो र यसलाई पानी दियो भने भोलि आर्मीले आएर ठोक्छ, अथवा चाहिँ आर्मीलाई आएर पानी दियो भने चाहिँ माओवादीले चाहिँ आर्मीलाई खाना खुवायो अथवा विभिन्न कुरा गर्यो भनेर ठोक्छ भन्ने डर त्रासले आम जनता बाँचेका थिए। तपाईँ जस्ता मिडियाहरू पनि, विभिन्न मिडियाहरू पनि तपाईँको कन्सर्टमा गोली राखेर मैले जे भन्यो, कन्सर्टमा पिस्तोल तेर्साएर मैले जे भनेको छु त्यही लेख भनेर विभिन्न मेरो स्ट्रिमका मिडियाको साथमा, मिडियाका पत्रकारको कन्सर्टमा गोली तेर्साएर ती समाचारहरू लेखिन्थ्यो। त्यो व्यवस्थाबाट आजित भएपछि मान्छेले अब यो खत्तम भयो, अब हामी चाहिँ मर्न लाग्यो भनेर ल्याएको अर्को व्यवस्था हो नि त।
यी साथीहरूले त्यो चिजलाई पनि मान्छेले बुझ्नुहुन्छ कि यो फालियो भने फेरि त्यो चिज आउने भन्ने डर पनि छ। तर मैले अघि किन भने के भन्न खोजिरहेको छु भने राजाको पक्षमा पनि त भन्नाले राजावादी अथवा के अरे संवैधानिक राजतन्त्र धर्मनिरपेक्षता हटाउने यो भए पनि एउटा आवाज उठिरहेछ नि यसबारेमा चाहिँ। हामीले राजाको पक्षमा कहाँनिर राजाको पक्ष जबसम्म ठिक थियो तबसम्म राजा वीरेन्द्र थिए। तब जब राजतन्त्रको विरोध गरेका छन् हामीले एउटा सिङ्गल व्यक्ति जो राजा भए तिनले राजतन्त्रको अपव्याख्या गरे, राजतन्त्रको एउटा इतिहासमा कलङ्क भरे। जुन राजा ज्ञानेन्द्र थिए तिनै राजाको ठाडो आदेशमा आज दिन दहाडै आमा बुवा छोरी चेली दाजुभाइ दिन दहाडै मारिन्थे। त्यो मार्ने क्रममा चाहिँ कसैलाई तपाईँलाई हामी यहाँ कुरा गरिरहेको छ तपाईँलाई ठ्याक्क मैले गोली हान्दा मारिदिएँ भने यो माओवादी हो अथवा यो चाहिँ जासुस हो अथवा यो आर्मी हो भनेर भनिदियो भयो। त्यहाँ मानवाधिकारको कुरा पनि सुनिन्थ्यो, त्यहाँ मानवाधिकार कति कुण्ठित भएको थियो। त्यस कारणले राज्यले पनि त्यसरी मार्यो होइन। अब माओवादी पक्षबाट पनि त त्यस्ता धेरै दयनीय जुन हत्याहरू भएछन्। अब उनीहरू पनि अहिले भनौँ न सत्ताको प्रयोग गरिराखेका छन्। अब यो दुइटैलाई दाँचेर चाहिँ कसरी हेर्नुहुन्छ? यस्तो छ, मैले दुवैले सही गरे हो अथवा माओवादीले सही गरेको भन्न खोजे होइन। मैले समग्रमा तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, राजाको कुरा गर्नुभयो। हामीले राजा त्यतिखेरसम्म ठिक थियो जतिखेरसम्म वीरेन्द्र थियो। त्यतिखेरबाट राजतन्त्र गलत भयो, गलत प्र्याक्टिस भयो, राजतन्त्रको नाममा धब्ब लगाइदिए जब नेपालमा राजा ज्ञानेन्द्र आयो। अब राजतन्त्र उल्ट्याउने कुरा गर्दै गर्दा राजा नेपालमा को आउँछ? वीरेन्द्र त आउँदैन, अरू पनि आउँदैन, ज्ञानेन्द्र नै आउने हो। जुन ज्ञानेन्द्रले देशलाई चाहिँ बर्बाद बनाउनुको निमित्त आफ्नो संविधानलाई कुल्चेर के अरे यो संविधान सभालाई नै त्यतिखेरको प्रतिनिधि सभालाई पनि विघटन गरेर सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर आर्मी परिचालन गरेर माओवादीको विरुद्ध प्रयोग गरे र आम जनता दिनादिन मर्दै गर्दा पनि उनी ठुलो राज दरबारमा बसेर हेरेर बस्थे। उनी कुनै पनि जनता मर्यो ल अब मैले यो युद्ध रोक्नुपर्छ भनेर कहिले पनि कसरत गरिएको देखिन। यद्यपि माओवादीले पटक शान्ति सम्झौताको अथवा युद्धविरामको घोषणा गर्दै पनि ज्ञानेन्द्रले चाहिँ म कमजोर हुने पो हो कि अथवा बाह्य देशहरूको सँग चाहिँ म आफ्नो विरासत राम्रो बनाउनुको निमित्तको लागि भने पनि युद्धविराम विभिन्न तहमा भङ्ग गरेर विभिन्न माओवादीका सेल्टरहरूलाई चाहिँ बम हानेर गोली हानेर पनि त्यो युद्धविराम भङ्ग गरेको अवस्थामा त्यस्तो राजाले यदि साँच्चीकै देशप्रेमी हुन्थे, नागरिक प्रेमी हुन्थे भने त्यतिखेरका 17,000 मान्छे 17,000 त एउटा त डाटामा छ तर त्योभन्दा बेपत्ता कति मान्छे छन्, कति मान्छे लाखौँ लाख मान्छेको त्यो पीडाहरू त्यो रगतहरू चाहिँ मान्छेले किन देखेनन्? अनि त्यस्तो व्यक्तिले आज शासन गरेर अब यो देश साँच्चीकै एउटा खतरा परिवर्तन हुन्छ, यो देश कायापलटै हुन्छ भन्ने जुन खालको तर्क गर्नुहुन्छ त्यो तर्क तथ्यसङ्गत छैन। उहाँहरूले तर्क गर्नुको मुख्य कारण अहिले अघि नै भनिसके यो व्यवस्थालाई जसले ह्यान्डल गरेर माथि पुगेको छ, जो सत्तामा किन गए, यो देशका जनताका प्रतिनिधि बनेर गएका छन्। आजको सङ्घीय सांसदमा देशका जनताका प्रतिनिधि बनेर गए, हामीले पठायौँ तर उनीहरू त्यहाँ के गरे? पार्टीका प्रतिनिधि मात्र बनेर गए। त्यो पार्टीका प्रतिनिधि हुँदै गर्दा आज आफ्ना आसेपासेलाई मात्र हेर्न खोजे। जनता कहाँ मरेको छ, जनताले कहाँ भोकले कहाँ मरेका छन्, जनता कति छटपटिएका छन्, जनता कति लुटिएका छन्, ठगिएका छन्। वैदेशिक रोजगार विभागको कुरा गर्नुहोस् भने दिनानुदिन हजार मान्छे विदेश जाने किन विवश छन्? आज कुनै पनि आमाले म बुढी हुँदै गर्दा मेरो कलकलाउँदो उमेरको छोरो मसँग बसोस्, मलाई अलि अप्ठ्यारो पर्दा पानी 1 गिलास पानी दियोस्, पानी तताएर दियोस्, खाना खुवाओस् भनेर सोच्न पनि आमाले मसँग बसोस् भनेर खुसी हुने आमाले यो मसँग टाढा हुँदैछ भनेर खुसी किन हुँदैछन्? यो खुसी ल्याउने यो त्यस्तो बनाउने व्यवस्था कसले गर्यो? यिनै पार्टीका चुसिया र र्याले झ्याले सबै नेताले गरे। यस कारणले गर्दा मान्छेमा एउटा वितृष्णा पैदा भएर अनि यो व्यवस्था खतम हो। कतिचोटि कसलाई जिताउँदा चाहिँ के हुने भन्ने कुरा भयो, अन्यल भयो है भन्नु खोजे। पटकपटक आउँछ नि त, कतिचोटि कसलाई भन्ने कुरा पटकपटक आउँछ। प्रचण्डलाई अब कतिचोटि प्रचण्डलाई प्रधानमन्त्री बन्ने भने यो देश बन्छ त लेखेर दिनुहोस्, हामी त्रिचोटि बनाउन तयार छ भनेर पटकपटक कुरा पनि उठाइराख्छन् होइन। यस कारणले गर्दा हामीले एउटा शेरबहादुर देउवाले लगभग 5-6 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँले के त्यस्तो राम्रो काम गर्नुभयो जसलाई चाहिँ 5 पटक प्रधानमन्त्री बनाइयो? के त्यस्तो राम्रो काम गर्नुभयो? जनताको जनभावना अनुसार केही काम गरेको देख्नु भएको छ? आज हरेक ठाउँमा जानुहोस्, जनतालाई सोध्नुहोस् तपाईँको देशको प्रधानमन्त्री भन्दा बित्तिकै थुक्छन् मान्छेले। आफ्नो देशको प्रधानमन्त्रीलाई सम्मान गर्ने हो कि थुक्ने हो? आफै भन्नुहोस् त। अनि त प्रधानमन्त्रीको हैसियत कहाँ पुग्यो? अनि तिनै प्रधानमन्त्री सम्भवतः अबको इलेक्सन पछि पनि प्रधानमन्त्री शेरबहादुर देउवा। अनि हाम्रो कस्तो व्यवस्था, कस्तो परिपाटीको कल्पना भयो? यिनै हाम्रा यो पहिलेदेखि हामीले जो अहिलेसम्म भोग्दै आयौँ, जसलाई जिताउँदै आयौँ, जसलाई भोट दिँदै यही कुरोहरूको चाहिँ
परिणाम स्वरूप अबका युवाहरू जाग्नुपर्छ भन्ने चाहिँ यहाँको युवाको भूमिका यसमा आउनुपर्छ। हामीले स्पष्ट रूपमा अब यहाँ म के जोडिदिन्छु भने यस्ता अवस्थाले गर्दा यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डता, यो देशको स्वामित्व, यो देशको अस्तित्व धराप पर्ने देखियो। यसको दिनमा एमसिसी हेर्नुहोस्, एसपिपी हेर्नुहोस्, अझ विभिन्न ठाउँमा चाहिँ यो नागरिकता विधेयक विभिन्न चिजहरू चाहिँ बेला बखत आइरहन्छन् जसले नेपालको अस्तित्वमा ठाडो आँच आउने कोसिस गरिरहेको छ। यसलाई आँच आउनुको निमित्त यिनै पार्टीका प्रमुख दलका प्रमुख नेताहरू मात्र यसमा संलग्न छन्। उनीहरूलाई देशको चिन्ता छैन, उनीहरूलाई राष्ट्रका जनताको चिन्ता छैन, उनीहरूलाई केवल आफू राम्रो हुन पाए हुन्थ्यो, केवल वैदेशिक तत्त्वहरूबाट चाहिँ म हाई हुन पाए हुन्थ्यो भन्ने तरिकाले सोच राखेर जसरी आज श्रीलङ्का कुरा गर्नुभएको थियो, जसरी आज श्रीलङ्काको अवस्था बनेको छ, भोलि बिहान यही अवस्था पुर्याउनुको निमित्त बाटो त खनिसक्यो नि त। यो अवस्था त आइसक्यो। श्रीलङ्काको जस्तो अवस्था आउन लाग्यो, यो कुरा धेरै अर्थशास्त्रीहरूले पनि भनिसक्नु भएको कुराहरू हो। जस्तो कि एमसिसी एफसिसी यो गर्दाखेरि जसरी युवाहरू अगाडि निस्किए, जसरी सडकमा पनि आवाज बुलन्द भएर आएको थियो, यो बजेट भाषण पनि एकदमै त्रुटिपूर्ण छ, त्यतिखेर राजीनामा दिनुपर्छ भनेर जुन आवाज बुलन्द भयो त्यतिखेर युवाहरू त्यति अगाडि आएको जस्तो हल्लाखल्ला सुनिएन। यो चाहिँ कस्तो यसबारेमा चाहिँ अलिकति जस्तो श्रीलङ्का जस्तो भोलि हुन आँट्यो भनेदेखि के गर्ने त? यसको जिम्मेवारीको यो एकदमै गम्भीर प्रश्न गर्नुभयो। हामीले हरेक मुद्दामा सडकमा गइरहेका छौँ, तर त्यो सडकमा जाँदै गर्दा हामी सार्वजनिक रूपमा आह्वान गर्छौँ, कति मान्छे आउँछन् भन्ने कुरा पनि तपाईँले देख्नु भएको छ। श्रीलङ्का कुरा गर्नुहुन्छ एउटा यो अलि नराम्रो लाग्न सक्छ, तर देशमा जनता उठ्नको लागि नि त्यो देशका जनता पटक पटक तडपिनुपर्छ कि। एउटा इक्जाम्पल दिन्छु, पारिपट्टि एउटा डाँडो छ, वारिपट्टिको एउटा डाँडोमा घर छ, त्यो पारिपट्टिको डाँडा खसिसक्यो, त्यो डाँडामा चाहिँ बिस्तारै त्यसमा पहिरो गएर खसिरहेको छ, तर वारिपट्टिको घरको मान्छेलाई कोही मान्छे गएर त्यो पारिपट्टिको डाँडा खसिरहेछ, अब तँ चाहिँ यो घरबाट निस्कि भन्दै गर्दा ऊ निस्किन्न कि, ऊ तब मात्र ऊ घरबाट निस्किन्छ जब उसको घर चर्किन थाल्छ, जब उसको घर नजिकै पहिरो आउन थाल्छ। त्यस कारणले गर्दा हाम्रो देशका जनतालाई जबसम्म श्रीलङ्काको अवस्थाबाट त्यो जनजीवनबाट चाहिँ गुज्रिनु पर्दैन तबसम्म यो देशका जनतामा क्रान्तिको सोचै आउँदैन। उनी अहिलेका जनता मजाले रेस्टुरेन्टमा 5 स्टार होटलमा गएर मजाले ठुल्ठुला होटलमा गएर चाहिँ आनन्दले बसेर चिया कफी खान पाएका छन्, आनन्दले गफ लाउन पाएका छन्, आनन्दले पैसा कमाउन पाएका छन्, आनन्दले पेट्रोल हाल्न पाएका छन्। अनि देशलाई समस्या कहाँनिर पर्छ? तब देशको जनताहरू कहाँ उठ्छन् कि? देशका जनता तब उठ्छन् जब जनताहरू दिन दहाडे मर्छन्। एक छाक खानको लागि यहाँबाट 3 दिन हिँडेर धादिङ अथवा नुवाकोटसम्म पुग्नुपर्ने अवस्था आउन सक्छ। एक लागि 4-5 दिनसम्म लाइन लाउनु पर्न सक्छ। यहाँ दिन दहाडे लुटपाट हत्या हिंसा हुन थाल्छ, अनि मात्रै मेरो देश बिग्रियो भन्ने थोरै चेतना, थोरै म पनि थोरै भन्छु, त्यतिखेर थोरै चेतना पर्छ र अलिकति जनता आउँछन् भनेपछि त्यो अवस्थामा पुग्नलाई अलिकति समय लाग्छ भनौँ न। त्यो समय लाग्छ, तबसम्म मान्छे जनता आउँदैन, तबसम्म त्यो समय आउँदैन, तबसम्म जनता आउँछन् जस्तो मलाई त लाग्दैन। त्यतिन्जेलसम्मलाई अब चाहिँ भनौँ न त्यही अवधारणालाई चिर्नलाई, यो पुरानो परिपाटीलाई चिर्नलाई एउटा नयाँ नवीनतम कार्यको सोचको सुरुवात गरौँ भन्नको लागि हो युवा अहिलेको स्वतन्त्र उम्मेदवारका चर्चा परिचर्चाहरू इत्यादि। हामीले विशेष गरी यी पार्टीले अब पार्टीबाट देशको निकास र विकास सम्भव छैन। यो पार्टीका यो दलहरू जुन दलमा फसेका छन्, यो दलबाट अब निकाल्न पनि सम्भव छैन। यिनीहरू यस्तो तरिकाले फसे कि अब यिनीहरू राम्रो हुन्छ, राम्रो सुधार्छु भन्नै सक्दैन कि। अब यिनीहरूले विदेशको पैसा पनि खाइसके, विदेशी एजेन्टका पैसा पनि खाइसके, चरम भ्रष्टाचार गरेर करोडौँ अरबौँ पैसा कुम्ल्याइसके। अब तपाईँले पटक नराम्रो गर्नुभएको छ, अहिलेसम्म तपाईँ विदेशीका पैसा मात्र लिएर बस्नु भएको छ, भ्रष्टाचारको व्यापक अनियमितता गर्नुभएको छ भने अब तपाईँले अडान लिन सक्नुहुन्न कि अब म देशमा सुशासन गर्न सक्छु। अथवा अर्को मान्छे तैँले नराम्रो काम गर्न नराम्रो काम नगर है, भ्रष्टाचार नगर, नराम्रो नगर, जनताको सेवा गर भन्न सक्नुहुन्न। त्यो भन्दा बित्तिकै त्यसले तपाईँलाई प्रतिप्रश्न गर्छ, मलाई भनिस् तँलाई म तेरो चाहिँ के भएको छ सम्भव कुरा निकालिदिन्छु। अब यो स्वतन्त्रको अवधारणा र यही व्यवस्था अन्तर्गत जसरी कि इकोनोमिकल्ली भार छ, सङ्घीयतामा भार छ भनेर पनि कुरा उठिरहेछ होइन, हरेक क्षेत्रबाट त्यस्तो कुरा आइरहेछ। यसै भित्रबाट युवाहरूले त्यो सम्भव गर्न सक्ला नि त? यसको लागि परिवर्तन नै गर्नुपर्ने। अहिलेको राजनीतिलाई हामीले अभियसली रूपमा
अहिलेकै राजनीतिक प्रणाली अनुसार नै हामी जाने हो। हामीले ठुलो चेन्ज ल्याउनुको लागि त अब परिवर्तनको लागि एउटा कि ब्यालेट हुन्छ कि बुलेट हुन्छ। अब तत्कालै अबको अवस्थामा बुलेट ल्याएर जनतालाई मारेर परिवर्तन हामी चाहँदैनौँ। अबको अवस्थामा ब्यालेट नै एकदमै सही मार्ग, सही उत्तम विकल्प हो। त्यसको निमित्त हामी कुनै पनि व्यवस्था, कुनै पनि संविधानका कुनै पनि नियमहरू चेन्ज गर्नको निमित्त हामीसँग 2 तिहाईको आवश्यक पर्छ। त्यसको लागि कसरत अहिलेबाट सुरु गरेको। अहिले भर्खरै गएर हामी जे भन्छौँ तत्कालै गएर चाहिँ यही वर्षमा अथवा चाहिँ 5-10 वर्षमा हुने कुरा होइन यो। हामीले यो देशलाई कमसेकम पनि 200-300 वर्षसम्म समृद्धि होस् अथवा चाहिँ 50-60 वर्षपछि समृद्धि होस् भन्ने परिकल्पना गरेर हिँडेका छौँ। मेरो पालामा नभओस् तर मेरो छोराछोरी, मेरो नातिको पालामा भओस्, ताकि त्यो छोराछोरी र नातिले कमसेकम पनि परिवर्तनको स्वाद चाख्न पाओस् भनेर आज हामी लडेका छौँ। त्यस कारणले गर्दा अहिले हामीले जुन स्वतन्त्र अथवा चाहिँ विभिन्न राम्रा मान्छेहरू उठाइरहेका छौँ, बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा बढ्दै जान्छ। हामी यो अब स्थानीय निर्वाचनमा, अस्तिको निर्वाचनमा जे जस्तो एक प्रकारको उत्साहजनक स्वतन्त्रको पनि परिणाम आएको छ, अब त्यो हामी सबैले चाहिँ देखेका छौँ। अब यो सङ्घीयताको चुनावमा चाहिँ नि हामी स्वतन्त्र कतिसम्मको सङ्ख्यामा उठ्न सक्ने सम्भावना, आकलन केही त्यस्तो मेकानिजमहरू छ? हामी 165 नै हामीले सबै ठाउँमै 165 नै गरेका छौँ। अझ 165 भन्दा यहाँ त एकै चुनाव क्षेत्रबाट 8-10 जना पनि साथीहरू उठिराख्नु भएको छ। त्यहाँबाट हामीले चाहिँ अलि फिल्टरिङ गरिरहेको छौँ। यहाँ 165 भन्नु एउटा हाम्रो अभियानै 165 स्थानीय 165 क्षेत्रमा चाहिँ सबैजना उठ्नु पऱ्यो भन्ने हामीले सोचाइ हो। तर 165 भन्दा नि यहाँ त एकै ठाउँबाट 10 जना भएपछि त यहाँ 16-17 हजार भयो। अनि 165x2 प्रदेशमा त्यसरी उठाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। उठि पनि राख्नु भएको छ। हामीले उहाँहरूलाई कोअर्डिनेसन गरेर के भनेका छौँ भने एकै ठाउँबाट कमसेकम पनि हाम्रो लडाइँ बनेको राज्यसँग हो अथवा चाहिँ पुराना दलसँग हो। हाम्रो लडाइँ हाम्रै जनतासँग होइन है। तपाईँ लडाइँ चाहिँ स्वतन्त्र अर्को स्वतन्त्र मान्छेसँग नलड्नुहोस्। तपाईँको लडाइँ उहाँसँग होइन, तपाईँको लडाइँ त यी पुराना पार्टीका उम्मेदवारसँग हुनुपर्छ भनेर हामी स्पष्ट रूपमा सम्झाएका छौँ, बुझाएका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले एउटा फिल्टरिङ गरेर एउटा मात्र क्यान्डिडेट उठाएर जाने प्रोसेसमा हामी चाहिँ लगाइरहेका छौँ। यसभित्र कुराकानी गर्दै गर्दा मलाई एउटा कुरा जिज्ञासा राख्न मन लाग्यो। जस्तो कि राजनीतिक वृत्तमा राजनीतिक चलाउने पार्टीहरूले अब स्कुलिङको रूपमा अब अहिलेसम्म देखा परेको जतिखेर मधेसवाद भनौँ या चाहिँ नि क्षेत्रीयता, अब यी भनौँ न हामी यो जातका, हामी त्यो जातका आदि इत्यादि भनेर एक प्रकारको राजनीति गरिरहे यो परिवेश हामीले देखेका छौँ नि। तर अब अहिले जसरी हाम्रो स्वतन्त्र युवाहरूप्रति, स्वतन्त्र युवामा, जमातमा, त्यसमा चाहिँ सहकार्यता, एकबद्धता हुनको लागि चाहिँ त्यस्तो कुनै समस्या परिराखेको छ कि छैन? यो चाहिँ हाम्रो जिज्ञासा। युवाभित्रमा सही हो। एउटा यसमा के कहाँनिर कम्प्लिकेसन आउँछ भने हामीले त एउटा भइरहेको शक्ति जसले लुटेको छ, सुसेको छ, त्यसको विरुद्धमा प्रहार गरेका छौँ। कुनै पनि शक्ति जसले चाहिँ मजाले लुट्न पाएको छ, मजाले ठग्न पाएको छ, त्यो शक्ति अब तैँले लुट्न पाउँदैनस्, तैँले ठग्न पाउँदैनस्, तैँले त्यो स्थान छोड्नुपर्छ, तैँले कुर्सी छोड्नुपर्छ भन्दादेखि उसले सहजै तरिका छोड्नेवाला छैन। यसको निमित्त उसले विभिन्न हत्कण्ड अपनाउन सक्छ, विभिन्न मान्छेलाई चरित्र, विभिन्न चाहिँ उसका भन्छ चरित्रहीन आरोप लगाउने, उसका चरित्र हत्या गर्नेदेखि विभिन्न कुराहरू गर्न सक्छ। यही अवस्थामा पनि हामीले स्वतन्त्र उठाउँदै गर्दा हामीले प्रदेशको पनि अब रिडिफिनेसन गर्नुपर्छ अथवा प्रदेश खारेज गर्ने चाहिँदैन भन्न सकिन्छ त? यसलाई यस्तो गर्न सकिन्छ। यसको मध्यम मार्गी बिन्दु हामीले के अपनाउन सकिन्छ भने प्रदेश हामीलाई खर्चिलो किन भयो? प्रदेश खर्चिलो किन भयो? यहाँ भएका मन्त्री, धेरै सांसद भए, उनीहरूको गाडी चढ्न खोजे, आफ्ना आसेपासेका नाममा करोडौँ हाल्न खोजे। हामीले अब यसलाई मध्यम मार्गी बिन्दु मार्फत चाहिँ हरेक प्रदेशमा एउटा स्टेट होल्डर हुन्छ अथवा मुख्यमन्त्री हुन्छ। त्यो मुख्यमन्त्री पनि त्यो जनताले छानेर डाइरेक्ट इलेक्टेड मुख्यमन्त्री हुन्छ। 7 प्रदेशमा 7वटा मात्र मुख्यमन्त्री हुन्छ। त्यहाँ क्षेत्रमा अञ्चलाधीश भए जस्तै एकदम राजाले चुन्थ्यो यतिखेर। अब चाहिँ जनताले चुन्छ। 7वटा प्रदेशमा 7वटा मुख्यमन्त्री हुन्छ। उसको प्रशासनिक संरचनामा अब 5-10 जना कर्मचारी होला नि, त्यसले त्यति धेरै ठुलो खर्च ल्याउँदैन नि त। नर्मली एउटा प्रदेशमा चाहिँ वर्षको लगभग 1 करोड 2-4 करोड भयो भने त्यसको समग्रमा त्यसको खर्च धान्छ। 2-4 करोड त देश टाट पल्टिने पनि होइन। त्यसले एउटा के काम गर्छ भने स्थानीय तह र सङ्घ
स्थानीय तह र सङ्घको मेडिएटर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ। अहिले के छ भने स्थानीय तह र सङ्घबाट पैसा ल्याउने अलिकति आफूले कप्प खाने अनि अलिकति छोडिदिने थियो। अब त्यस्तो काम गर्दैन। स्थानीय तहमा कहाँ समस्या छन् त्यो समस्या रिपोर्ट गर्ने र यो समस्या यहाँ छ भने सङ्घलाई जानकारी गराउने काम मात्र उसको काम गर्छ। र विभिन्न नीति निर्माणको एउटा चाहिँ मेडिएटर, एउटा चाहिँ भूमिका सल्लाहकारको भूमिकाको रूपमा मात्र काम गर्छ। अब हामीले भर्खरै प्रदेशको खारेजका कुरा गऱ्यो भने अब तराईतिर आन्दोलन बन्न सक्छ, विभिन्न जात जातिमा फेरि एउटा ठुलो विद्रोह निस्किन सक्छ। हामीले पटकबाट भनेका छौँ अब जनता मारेर परिवर्तन सम्भव छैन र जनता मारेर परिवर्तन ल्याउन चाहँदैनौँ। जनतालाई अझै पनि जनतालाई यिनै जनताबाट चाहिँ एउटा विकसित सोच बनाएर हामी परिवर्तन ल्याउने, यसको निमित्त एउटा मध्यमार्गी बिन्दु हामीले खोज्नुपर्छ। प्रदेशको संरचनामा यो गऱ्यो भने अलिक कम खर्चिलो हुन्छ। यसले गर्दा अर्थतन्त्र पनि अलि सुदृढीकरण बन्न सक्छ। जसले गर्दा भोलि बिहान राष्ट्रपति अहिले चाहिँ श्रीलङ्कामा जसले राष्ट्रपतिको भवनमा कुदेका छन्, भोलि हामी पनि शीतल निवासको त्यो बेडमा गएर उफ्रिने दिन नआओस्, प्रधानमन्त्रीको बालुवाटारको बेडमा गएर उफ्रिने दिन नआओस् भन्ने हामी सोचेका छौँ। यहाँको व्यस्त समय बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब यो कार्यको अन्तिम अवस्थामा वा यहाँले भन्नै पर्ने केही मेसेज दिने खालका कुरा वा बोल्दा बोल्दै बिर्सिएका अथवा त्यस्ता केही कुरा लागेका कुरा छन् भनेदेखि भनिदिनुहोस् न। 2-4 कुरा केही छुट्यो कि अब हामीले गफ गर्दा गर्दै पनि केही छुटेको हुनसक्छ, तपाईँले फिल गर्नुभएको केही छ? अब यस्तो समग्रमा हामी चाहिँ यो देशलाई परिवर्तनकर्ता बनेर परिवर्तन हुनुपर्छ भनेर हिँडेको हामी एउटा सडक सङ्घर्षबाटै आएको मान्छेहरू हो। हरेक देशले एउटा युगमा परिवर्तन चाहन्छ नि, किनभने एउटा विकसित समाजमा परिवर्तनको विकास पनि विभिन्न तरिकाले हुने गर्छन्। त्यस कारणले गर्दा अब हामीले चाहिँ कमसेकम पनि जनताले, हामीले भन्दा नि हामीले त बुझेका छौँ, जनताले बुझ्न अलि अप्ठ्यारो भइरहेको छ। अब जनताले के स्पष्ट रूपमा बुझ्नुपर्छ भने अब नजिकै सङ्घीय प्रतिनिधि सभा, प्रदेश सभाको चुनाव पनि आउँदैछ। तपाईँले जो मान्छेबाट आश गर्नुहुन्छ त्यो मान्छेलाई भोट दिनुहोस्। जो मान्छेबाट पैसाको आश होइन, फेरि जो मान्छेबाट त्यो ठाउँमा पुगेपछि यसले मेरो कुरा राख्न सक्छ है, यसले मेरो देशलाई बचाउन सक्छ है, यसले मेरो देशको अस्मितालाई एकदमै सुरक्षित राख्न सक्छ है भन्ने एउटा जोमाथि विश्वास गर्नुहुन्छ त्यसलाई भोट दिनु होला। हिजोको दिनमा एमसिसी पास गरेर एसपिपी पास गर्नको लागि तदायुकता देखाएर देशको अस्मितालाई बेच्न खोज्ने, देशको भूमिलाई बाह्य शक्तिसँग कम्पेरिजन गर्न खोज्ने, कालापानी लिपुलेख लिम्पियाद्वारा चाहिँ नक्सामा मात्र चित्रण गरेर चाहिँ लास्टमा चाहिँ किताबमा नछाप भन्ने स्पष्ट निर्देशन दिने, नेपाली जनता ठुलो नेपाली जनता कोरोना कालमा मर्दै गर्दा पनि अझै पनि भ्रष्टाचारको ओम्नी, विभिन्न यतिकाण्ड ओम्नीकाण्डमा चाहिँ पैसा लुट्न खोज्ने मान्छेलाई अब चिन्नुपर्छ हरेक जनताले। यस्ता मान्छेलाई फेरि पनि तिनै जनताले जितेर पठाउँछन् भने तपाईँ जनता नागरिक बन्न लायक त हुनुभयो। नागरिक भनेको नागरिकताधारी मान्छे हो, तर जनता बन्न लायक मान्छे होइन। त्यस कारणले तपाईँ जनता बन्ने कि नागरिक बन्ने स्पष्ट भएर तपाईँ मतदान गर्ने बेलामा त्यति कुरा सोचेर जानु होला। र म भन्छु जनता भनेर चाहिँ तपाईँले मतदान गरौँ, नागरिक बनेर मतदान नगरोस्। हस् त, धन्यवाद। त आदरणीय दर्शकबिन, सोच बदलौँ, विचार बदलौँ, समाज, गाउँ, घर अनि राष्ट्र आफै बदलिन्छ। आफै परिवर्तन भनेको सबभन्दा पहिला आफैबाट सुरु गर्नुपर्छ। परिवर्तन नै प्रकृतिको नियम हो। र हाम्रो यस कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई फेरि पनि नमस्कार। हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ यहाँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अनि मन परेमा यस भिडियोलाई लाइक गर्नुहोला अनि सकेसम्म धेरै सेयर पनि गरिदिनुहोला। फेरि अर्को कार्यक्रम लिएर यहाँहरू समक्ष आउनेछौँ। तबसम्मको लागि म देव नेपाल यहाँहरू समक्ष बिदा चाहन्छु। हवस् त, नमस्ते।